माननीय सदस्यहरू, अब म प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममाथिको छलफलमा माननीय सदस्यहरूले उठाउनुभएका प्रश्न तथा जिज्ञासा र संशोधन प्रस्तुतकर्ता माननीय सदस्यहरूले उठाउनु भएको विषयमा समेत जवाब दिन प्रदेश सभा नियमावली 2074 को नियम 38 को उपनियम 2 बमोजिम मुख्यमन्त्री माननीय शेरधन राईलाई समय दिन्छु। कताबाट सर्किने हो? सभामुख महोदय, प्रदेश सरकारको तर्फबाट माननीय प्रदेश प्रमुखज्यूले यही मिति 2078 ज्येष्ठ 27 गते यस सम्मानित सदनमा सरकारको वार्षिक नीति तथा कार्यक्रम पेश गर्नुभएको छ। प्रदेश प्रमुखज्यूलाई यस सभाले नीति तथा कार्यक्रम प्रस्तुत भएकै दिन धन्यवाद ज्ञापन गर्दै प्रस्ताव समेत पारित गरिसकेको छ। म पुनः सरकारको तर्फबाट यस सभाको तर्फबाट एकपटक प्रदेश प्रमुखज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, यसपटक कोभिड-19 को महामारीका कारण अलिकति ढिला गरेर नीति तथा कार्यक्रम यस सभामा पेश गर्नुपर्ने बाध्यता र परिस्थिति रह्यो। यसका बारेमा यो सभा जानकार छ र त्यो समझदारी यस सभाले राखेको छ। म सबै मान्य सदस्यज्यूहरूलाई म धन्यवाद भन्न चाहन्छु। यसरी कोभिड-19 को महामारीले सिर्जना गरेको असहज परिस्थितिमा निकै सावधानी अपनाउँदै यस सभामा हामी उपस्थित हुनु परेको छ, छलफलमा सहभागी हुनु परेको छ। यसपटक हामीले 2 दिन मात्रै नीति तथा कार्यक्रममाथि हामीले छलफल गऱ्यौँ। पहिलो दिन मान्य सदस्यहरू 10 जनाले सहभागी हुनुभयो छलफलमा र दोस्रो दिन 22 जना मान्य सदस्यहरूले आफ्ना विचारहरू राख्नुभयो। यसरी 32 जना मान्य सदस्यहरूले प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिनुभएको छ। यसपटक मान्य सदस्यज्यूहरूले भन्नुभए जस्तै प्रत्यक्ष रूपमा मैले पुरै समय बसेर यहाँहरूको कुरा मैले सुन्न सकेन। कार्य व्यस्तताको कारणले मैले सुन्न पाइनँ। म यसमा क्षमा चाहन्छु। तर समय मिलाएर मैले जस्ताको तस्तै यहाँहरूको लाइभ रेकर्ड मैले सुनेको छु। मुख्यमन्त्री कार्यालय, नेकपा एमालेको संसदीय दल बाट समेत अक्षरशः सबै नोटहरू भएका छन्, सबै टिप्पणहरू भएका छन् र त्यसलाई मैले राम्ररी हेरेको छु, अध्ययन गरेको छु र मैले यही पनि लिएर आएको छु। यहाँ उपस्थित नहुँदाको बखतमा
भएका टिप्पणीहरूतर्फ म जान चाहन्न। माननीयज्यूहरूको चिन्ता चासोका बारेमा म यति मात्रै भन्न चाहन्छु। मुख्यमन्त्री स्वस्थ छ। मुख्यमन्त्री भएको दिनदेखि आजसम्म यस राजधानीमा बस्दै गर्दा ज्वरो समेत आएको छैन। म यति कुरा यहाँहरूको बिचमा भन्न चाहन्छु। माननीय सदस्यहरूले छलफलमा भाग लिँदै पक्ष र विपक्षमा स्वाभाविक रूपमा आफ्ना मतहरू जाहेर गर्नुभएको छ, आलोचनाहरू राख्नुभएको छ, सुझाव र टिप्पणीहरू प्रस्तुत गर्नुभएको छ। ती सबै मतहरू, विचारहरू, भावनाहरू, आलोचनाहरू, सुझावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। निश्चय नै राम्रा मनसायबाट आएका व्यक्त भएका विचार र भावनाहरू, सुझावहरू सरकारका लागि, हामी सबैका लागि ग्रहणयोग्य हुने कुरामा दुई मत छैन। ती कुराहरू मार्गदर्शनको रूपमा रहनेछन्, म यो निवेदन गर्न चाहन्छु। बाँकी अब विरोधका लागि विरोधको कुरा अथवा सार्वजनिक एउटा खपतका लागि केही राखिने कुराहरू वा आत्मतुष्टिका लागि व्यक्त हुने विचार र त्यस्ता टिप्पणीहरूतर्फ मेरो भन्नु केही छैन। म त्यसतर्फ प्रवेश गर्न चाहन्न। म एकदमै संक्षेपमा यहाँ उठेका कुराहरू, जुन उठेका कुराहरूलाई मैले प्रश्न पार्नुपर्छ र मैले त्यसका बारेमा बताउनुपर्छ, ती कुराहरूलाई, ती प्रसङ्गहरूलाई जोडेर म केही कुराहरू राख्ने अनुमति चाहन्छु। यसपटक राम्रो कुरा, एसीको कुरा, पङ्खाको कुरा, कुर्सीको कुरा, तल वा माथिको कुराहरू सायद उठेनन्, मैले त्यो सुनेन। असाध्य राम्रो वातावरणमा, एउटा सहज एउटा महसुसीकरणमा यो सभा चलिराखेको छ। कोभिड महामारीको बिचमा पनि असाध्य सावधानी अपनाएर यो सभा चलिराखेको छ। हाम्रा मान्य सदस्यहरू कोभिड पोजिटिभ भएर अहिले सङ्क्रमित पनि हुनुहुन्छ। अस्ति मैले सुरुमै पनि स्वास्थ्य लाभको कामना गरेँ। आज यस सभामा त्यही स्वास्थ्य सावधानीका साथमा मान्य सदस्यहरू बैठकमा समेत भाग लिइरहनु भएको छ। म उहाँहरूलाई स्वागत पनि भन्न चाहन्छु र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यसरी हामी एउटा सहज र एउटा हार्दिकतापूर्ण वातावरणमा यो सभा सञ्चालन गरिराखेका छौँ। यस चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको बारेमा स्वाभाविक रूपमा प्रश्न उठेको छ, जिज्ञासा उठेको छ। यसका बारेमा मैले सुरुकै दिन लामो एउटा सम्बोधनको क्रममा मैले चर्चा गरेको थिएँ। सबै तथ्यहरू मैले राखेको थिएँ। तिनै कुराहरू दोहोऱ्याउनु वाञ्छनीय हुँदैन। म ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न। कोभिडको महामारी छँदैछ। कोभिडले कसैलाई छोडेको छैन। कुनै दल विशेषलाई, वर्ग विशेषलाई, धर्म जाति विशेषलाई वा भूगोल विशेष कसैलाई पनि छोडेको छैन। अहिले पनि यसको महाप्रकोपभित्र हामीहरू छौँ। यसले पनि हाम्रा नीतिहरूलाई, कार्यक्रमहरूलाई, बजेटहरूलाई गम्भीर रूपमा प्रभावित पारिरहेको छ। यो सत्य कुरा हो। हामीले यसलाई जस्ताको तस्तै नै हामीले बुझ्नुपर्ने हुन्छ। अहिले पनि त्यही कोभिडको महामारीबाट हामी गुज्रिरहेका छौँ। यो कहिलेसम्म गुज्रनु पर्ने कुनै टुङ्गो छैन। कतिको ज्यान यो महामारी लिने ठेगान छैन। कति चरणमा, कति वेभमा यो मतलब महामारी आइरहने हो, यसको कुनै ठेगान छैन।
र अझै कति मतलब चाहिँ हामीहरू प्रभावित हुनुपर्ने, व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा, समग्र आर्थिक जीवनका हिसाबले हामी कति समयसम्म प्रभावित हुनुपर्ने हो, हामीले अहिले भन्दै गरेका, पास गर्दै गरेका बजेट कार्यक्रमहरू कति प्रभावित हुने हुन्, अझै भन्न सकिने अवस्था छैन। यी सबै कुरालाई समेत ध्यानमा राखेर, हेक्का राखेर सकेसम्म यी यस्ता परिस्थितिहरूको बिचमा पनि हामीले बनाएका कार्यक्रमहरू, नीतिहरू, बजेटहरू कार्यान्वयन हुन सकोस्, कार्यान्वयन योग्य बन्न सकुन्, हामी यी कुराहरूलाई ध्यानमा राखेर नै अगाडि बढिराखेका छौँ। मान्य सदस्यहरूले यससँग सम्बन्धित पनि जिज्ञासाहरू राख्नु भएको छ। अन्य अध्ययनका कुराहरू, जस्तो हामीले केवलकारको अध्ययनको कुरा विगतदेखि गर्दै आयौँ, त्यो कहाँ पुग्यो, के भइराखेको छ, म तपाईँहरूलाई बताउन चाहन्छु। हामीले केचनादेखि सगरमाथासम्मको एउटा द्रुत गतिको कनेक्टिभिटीको कुरा हामीले गरेका छौँ। अहिले 2टा खण्ड गरेर सोलुखुम्बु जिल्लाको पत्तालेबाट कोङदेसम्मको एउटा खण्ड, जसमा पुरै केवलकारको एउटा विस्तृत अध्ययन कार्य सुरु भइसकेको छ। प्रदेश सरकार लगानी प्राधिकरणसँग सम्झौता भएर, समझदारी भएर, त्यसभन्दा तल्लो खण्ड चत्रादेखि हलेसी हुँदै पत्तालेसम्मको खण्डको सुरुङ मार्ग, जलमार्ग, सडक मार्ग र केवलकार सहितको अध्ययन कार्यको निम्ति सम्झौता गर्ने तयारी अहिले चाहिँ भइराखेको छ। म त्यो कुरा स्पष्ट पार्न चाहन्छु। हामीले धरानदेखि मूलघाटसम्मको सुरुङ मार्गको कुरा गऱ्यौँ। त्यो धेरै ठुलो महत्त्वकांक्षी कुरा थियो। त्यो हाम्रो बुताबाट सम्भव पनि थिएन, तर हामीले बोलिसके पश्चात हाम्रो औकातभित्रबाट यो सम्भव नहुने कुरा थाहा हुँदै पनि हामीले बोलेका थियौँ। त्यस पश्चात प्रारम्भिक अध्ययनको काम सकेर हामीले सङ्घीय सरकारसँग कुरा गऱ्यौँ। अहिले सङ्घीय सरकारले आफ्नो वार्षिक नीति र कार्यक्रम र बजेटमा त्यसलाई समावेश गरेको छ। यो खुसीको कुरा हो। यसरी यो कार्य पनि अगाडि बढेको छ। आजको मितिसम्म हामीले हाम्रो छुट्टै सङ्गठन संरचना हामीले बनाउन पाएनौँ। निजामती सेवा ऐन बनेर आएन। प्राविधिक र अन्य खालका केही कर्मचारीहरूको भर्ना प्रक्रिया लोकसेवा आयोगले सुरु गरेको छ। यसरी आफ्नो छुट्टै जनशक्ति र आफ्नो छुट्टै संरचनाहरू तयार गरेर हामीले काम गर्न सक्ने खालको अवस्था आज पनि बनिसकेको छैन। यस्तो अवस्थामा यहाँले भने जस्तै 50,000 रुपैयाँसम्मको कार्यक्रमको निम्ति, योजनाको निम्ति विराटनगरमा प्रदेश राजधानीमा आउनुपर्ने यो बाध्यता कहिलेसम्म भन्ने कुरा यहाँहरूले उठाउनु भएको छ। तर यो बाध्यता र परिस्थितिको हामीले चाहिँ अन्त्य गर्नको निम्ति यसपटक नीति र कार्यक्रममा पनि बोलेका छौँ। त्यसको आन्तरिक गृह कार्य भइराखेको छ। अब हाम्रा सबै कार्यक्रमहरू, बजेटहरू कार्यान्वयन गर्ने एकीकृत सेवा कार्यालयहरू हरेक जिल्लामा राख्ने नीतिका साथमा, योजनाका साथमा, तयारीका साथमा हामी अगाडि बढेका छौँ। सरकार अगाडि बढेको छ। त्यस प्रकार आगामी वर्षको वार्षिक कार्यक्रम र बजेट हामी कार्यान्वयन गर्नेछौँ। म त्यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। एकजना मान्यज्यूले खुवालुङको प्रसङ्ग पनि उठाउनु भएको रहेछ। केपी ओलीको आदेश आयो भने प्रदेश सरकारले के गर्छ? यो राम्रो जिज्ञासा राख्नुभयो। यसका बारेमा धेरै भ्रम छ। यो सभा पनि स्पष्ट छैन। त्यसैले यो जिज्ञासाको सन्दर्भमा मैले अलिकति स्पष्ट पार्न चाहन्छु, किनकि हामीले यस कार्यक्रममा समावेश गरेका छौँ खुवालुङको विषयलाई पनि। वास्तवमा खुवालुङको बारेमा एकदमै गलत
सस्तो र भ्रामक मतलब प्रचारबाजीहरू भइराखेको छ। यथार्थ के हो भन्ने कुरामा, त्यो गहिराइमा, त्यो बुझाइमा जानुभन्दा पनि कसरी सेन्टिमेन्ट भड्काउन सकिन्छ, कसरी यसमा चाहिँ मलाई चलखेल गर्न सकिन्छ, त्यसलाई राजनीति गर्न सकिन्छ, वा एक वा अर्कोलाई कसरी प्रहार गर्न र गराउन सकिन्छ, यस्ता प्रकारका प्रचारहरू, यस्ता प्रकारका हल्लाहरू चाहिँ भइरहेका छन् यो खुवालुङको बारेमा। हामीले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ कि त्यो खुवालुङ ढुङ्गा मात्रै हो भने त्यो फुटाउन योग्यभित्र पर्छ थियो, तर त्यो ढुङ्गा मात्रै होइन रहेछ। जब आस्थाको केन्द्र, जब किराँतीहरूको संस्कृतिसँग, उनीहरूको मुन्धुमसँग, उनीहरूको सभ्यता र संस्कृतिसँग जोडिएको मतलब चाहिँ ढुङ्गा रहेछ भन्दा त्यो कसरी फुट्न सक्छ? यसरी त्यो ढुङ्गा मात्रै हो भने त्यो फुटाउनै पर्ने ठाउँमा छ त्यो, त त्यो ढुङ्गा मात्रै होइन, मैले अघि नै भनिसकेँ। त्यसैले हामीले जल यातायातको कुरा गरिरहँदा, त्यस क्षेत्रका धार्मिक, सांस्कृतिक, ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्ने कुरा गरिरहँदा र त्यसलाई पर्यटन क्षेत्रसँग जोडेर हाम्रो समृद्धिमा जोडेर लाने कुरा गरिरहँदा हामीले त्यस ठाउँको भिजिट गऱ्यौँ, हामीले थाहा पायौँ, हेऱ्यौँ, हामीले केन्द्रमा कुरा गऱ्यौँ र त्यस ठाउँको संरक्षण गर्नुको विकल्प छैन, किनभने त्यो ढुङ्गा मात्रै होइन रहेछ। अरू ढुङ्गाहरू कहाँ कहाँ छन् पन्छाउनुपर्छ, फुटाउनुपर्छ, तर त्यो ढुङ्गा मात्रै नभएको हुनाले त्यसको संरक्षणमा ध्यान दिनुपर्छ। त्यसैले सङ्घीय सरकार अन्तर्गत रहेको पानी जहाज कार्यालयबाट बजेट समेत विनियोजन भएर अहिले नदीको बहावलाई विस्तार गर्ने, त्यसलाई च्यानलाइज गर्ने काम सुरु भएको कुरा म यहाँहरूको बिचमा स्पष्ट पार्न चाहन्छु। निजी तहमा कसैले छलफल चलाएको होला, त्यो ढुङ्गालाई फुटाउनुपर्छ, फुटाउँ, मसँग क्रेन छ, मसँग अर्को के छ भन्ने कुरा कसैले गरेको होला, तर न प्रदेशमा, न स्थानीय तहमा, न सङ्घीय सरकारमा यो विषय कहीँ कतै छलफल भएको छैन। फुटाउने गरिकन फुटाउनु पर्छ भनेर सत्य कुरा यो हो। त्यसैले यसका बारेमा हामी स्पष्ट हुनुपर्छ कि यस ठाउँलाई हामीले संरक्षण गर्नुपर्छ र जल पर्यटकीय एउटा केन्द्रको रूपमा विकास गर्नुपर्छ। हामीले नीतिका मार्फतबाट हामीले त्यसलाई यसपटक समेट्ने काम गरेका छौँ। हामी असमृद्ध, अलिकति हामी चाहिँ असुखी यात्रातिर गइरहेका छौँ कि भन्ने जस्ता कुराहरू पनि प्रकट भएका रहेछ। त्यस्तो मलाई लाग्दैन। हामी समृद्धितर्फको यात्रामा छौँ, त्यो यात्रा फराकिलो बन्दै गएको छ। यो 3 वर्षमा धेरै ठुल्ठुला उपलब्धिहरू हासिल भएका छन्, त्यो त हामीले देख्न सक्नु पर्यो, हामीले भन्न सक्नु पर्यो। हाम्रै आँखा अगाडि मतलब धेरै कामहरू चाहिँ भइरहेका छन्, उपलब्धिहरू चाहिँ हासिल भइरहेका छन्। ती कुराहरू नदेख्ने, ती कुराहरू भन्न नसक्ने, तर नराम्रा कुरा मात्रै खोजी गर्ने हो भने के लाग्छ? त्यसैले समृद्धितर्फको यात्रा त्यो जारी छ, विकास धमाधम भइराखेको छ। जब देश सङ्घीय प्रणालीमा गयो, 3टा तहका सरकारहरू बने, पहिला पहिला विकास आकाशको फल सरह थियो। एउटा झोलुङ्गे पुलको निम्ति 10 वर्ष सङ्घमा धाउनु पर्थ्यो, सिंहदरबार पुग्नु पर्थ्यो। एउटा सडक 50 वर्षमा पनि त्यो बन्दैन थियो। कालोपत्रे सडकको कुरा धेरै परको कुरा थियो, तर आज धमाधम जनताहरूको आँखाका अगाडि विकासमा कामहरू भइराखेका छन्। त्यसो हुनाले यी कुराहरूलाई पनि हामीले ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। अब नारा हामीले राम्रै दिनुपर्छ, सपना पनि गतिलो देख्नै पर्छ, महत्त्वाकांक्षा हामीले बोक्नै पर्छ। हामीले नारा दिनै नसक्ने, सपना देख्नै नसक्ने, महत्त्वाकांक्षा राख्नै नसक्ने हो भने अनि घरभित्रकै पूजापाठ गरेर अनि समृद्धि आउँछ त? त्यस्तो लाग्दैन।
त्यसैले हामीले नाराहरू, हामीले मतलब चाहिँ सपनाहरू, हामीले महत्त्वाकांक्षाहरू हामीले बोक्नै पर्छ, राख्नै पर्छ। हो, सबै नाराहरू, सबै सपनाहरू पुरा हुँदैनन्, यो सत्य कुरा हो। राखेको महत्त्वाकांक्षा पुरा हुन सक्दैन, तर हामीले त्यो महत्त्वाकांक्षा बोकेर नै अगाडि बढ्नुपर्छ। ती महत्त्वाकांक्षाहरू पुरा गर्नको निम्ति, ती स्रोतहरू पुरा गर्नको निम्ति, ती हाम्रा नाराहरू कार्यान्वयनमा बदलिनको निम्ति धेरै कुराहरूले साथ दिनुपर्छ। त्यो परिस्थितिको कुरा होला, त्यो स्रोतको मतलब चाहिँ कुरा होला, त्यहाँ कानुनी मतलब चाहिँ प्रबन्धहरूको कुरा होला, हाम्रा संरचना संयन्त्रहरूको कुरा होला, हाम्रा मानसिकता, हाम्रा इच्छा शक्ति लगायतका तमाम कुराहरू होलान्। त त्यसका बावजुद पनि हामीले जुन सपना बोकेर, जुन महत्त्वाकांक्षा बोकेर हामी अगाडि बढेका छौँ, हामी ठिकै ढङ्गले अगाडि बढेका छौँ। हामीले शिर निहुराउनु पर्ने, अनुहार छोप्नु पर्ने त्यस्तो केही छ जस्तो मलाई लाग्दैन। हामीले थाहा पाउँदै यी धेरैजना मान्य सदस्यहरू हुनुहुन्छ, तथ्याङ्क लिएर मेरो आफ्नै दलभित्र पनि छलफल गर्दा मलाई भन्नुभएको थियो, यी मान्य सदस्यहरूले ध्यानाकर्षण गराउनु भएको थियो कि यसरी जम्मै निर्वाचन क्षेत्रमा यस्ता सडकहरू सम्पन्न हुन सक्छन्, सडक पुलहरू सम्पन्न हुन सक्छन्, यसले कति अरब पैसा मतलब चाहिँ दायित्व सिर्जना गर्छ। तर यी जम्मै कुरा थाहा पाउँदै या त 2-3टा सडकहरू हामीले थाल्नु पर्थ्यो, त्यो कहाँ गर्ने? त्यसले समग्र हाम्रो प्रदेशलाई सन्तुलित ढङ्गले सम्बोधन गर्न सक्थ्यो? सक्दैनथ्यो। त्यसैले यी कुराहरू थाहा हुँदाहुँदै हामीले 62वटा मतलब चाहिँ बहुवर्षीय सडकहरूलाई हामीले अगाडि बढायौँ, सडक पुलहरूलाई हामीले अगाडि बढायौँ, 87वटा मुख्यमन्त्री ग्रामीण सडकहरू हामीले अगाडि बढायौँ। हामीले कुनै भेदभाव गरेनौँ। योजना छान्दाखेरि, राख्दाखेरि एउटी स्पष्ट मापदण्ड बनायौँ। हामीले यो दल त्यो दल भनेनौँ, सानो ठुलो दल भनेनौँ, हामीले त्यो गुट र यो समूह केही भनेनौँ। हामीले एउटा स्पष्ट सोचका साथमा यस प्रदेशलाई एउटा उचाइमा लिएर जान सकिन्छ र सक्नुपर्छ। हामीले थालेका कामहरू अलिकति ढिला सम्पन्न होलान्, यी कहीँ अलपत्र पर्दैनन्। हामी क्रमशः स्रोतहरूको व्यवस्था गर्छौँ र यी कामहरूलाई कम्प्लिट गर्छौँ। तर यी कामहरू कम्प्लिट भइसकेपछि हाम्रो प्रदेश कहाँनिर पुग्छ? सडक सञ्जालको हिसाबले, सडक पुलहरूको हिसाबले, अन्य जनताका महत्त्वपूर्ण सेवा केन्द्रहरूलाई जोड्ने हिसाबले, सडकको पहुँचबाट, अन्य सेवाहरूको पहुँचबाट त्यसकोलाई ध्यानमा राखेर महत्त्वाकांक्षी भएर सपना अलि ठुलै देखेर नाराहरू अलिकति राम्रै दिएर यस प्रकार हामीहरू अगाडि बढिराखेका छौँ। हामीसँग स्रोत छैन, त्यसको सीमा छ। यहाँ मान्यज्यूले भन्नुभयो जस्तै अनुदानमा केन्द्रले पठाएको पैसामा भर परेर काम गर्नुपर्ने खालको चाहिँ अवस्था छ। हामीले धेरै आन्तरिक स्रोतहरू हामीले बढाउन सकिरहेका छैनौँ। काम त हामीले यति धेरै हामीले चाहिँ गरिरहेका छौँ। यदि स्रोत हुने हो भने यो घिनाघाट सडकले यति समय लिने थिएन। आजको मितिमा 50 करोडभन्दा बढी भुक्तानी गर्नुपर्ने त्यहाँ छ। हामीले काम धमाधम गर्न साई पैसाको बन्दोबस्त गर्छौँ भनेका छौँ। हामीले काम भइराखेको छ। यस्ता कामहरू थुप्रै भइराखेका छन्। त्यो क्षमता हामीले राखेका छौँ। यस प्रकारको मापदण्ड, यस प्रकारको मलाई नीतिमा आधारित योजनाहरू, मलाई सडक पुल सडक आयोजनाहरू अरू प्रदेशमा अगाडि बढेको होला जस्तो मलाई लाग्दैन। हामीले त्यसरी सुरुवात गरेका छौँ। स्रोतको खोजी गर्ने हो, विभिन्न हिसाबले केन्द्रमा राखिएको छ। यो हामीले थालेका कामहरूलाई कम्प्लिट गर्नको निम्ति हामीले कम्तीमा बजेट दिएर सहयोग गर्नुहोस् हामीले भनेका छौँ। त्यसैले हामीले सन्तुलित ढङ्गले यस प्रदेशको एउटा विकासका निम्ति महत्त्वपूर्ण आयोजनालाई अगाडि हामीले बढाएका छौँ।
र त्यसलाई निरन्तरता हामीले दिएका छौँ। अब सुरुबाट निरन्तरता जारी छ, त्यो हामीले कम्प्लिट गर्नै पर्छ, अलपत्ता छोड्नै हुँदैन। त्यसकारण हामीले नयाँ कार्यक्रम र योजनाहरूमा हामी जान सकिरहेका छैनौँ। खुद्रा मसिना मतलब चाहिँ योजनाहरूमा कार्यक्रमहरूमा, किन ती आयोजनाहरू हामीले कम्प्लिट गर्दा असाध्य धेरै उल्लेखनीय उपलब्धि परिणाम त्यो हासिल हुन्छ, त्यो उपलब्धि जनताले प्राप्त गर्छन्। हामी त्यस प्रकार अगाडि बढिराखेका छौँ। अब निर्वाचन क्षेत्रमा पठाउने पैसा, हाम्रो आर्थिक मामिला मन्त्री त्यति बेलाको यहाँ हुनुहुन्न, उहाँ मानिरहनु भएको थिएन, तर म अलि पहिलेदेखि केन्द्रको मान्ने पनि भएको हुनाले त्यो कार्यक्रम त्यो बजेटको कति महत्त्व हुन्छ जनतासँग जोडिनको लागि त्यो मैले थाहा पाएको हुनाले सुरुबाटै त्यो बजेट यो प्रदेशमा राखियो। त्यसपछि अरू प्रदेशहरूले पनि राख्न बाध्य बनायो। हामीले प्रत्यक्षलाई मात्रै होइन, हामीले भेदभाव गऱ्यौँ, समानुपातिक मान्ने जीवहरूलाई पनि हामीले त्यस कार्यक्रममा हामीले जोड्यौँ। त्यसमा कुनै भेदभाव गरिएन। अघि भने जस्तो पार्टी दल सानो ठुलो यो त्यो के आदि इत्यादि केही पनि जोडिएन। यसरी हामीले यी कार्यक्रम अगाडि बढाइयो। हो, यस वर्ष हाम्रो बजेट यस शीर्षकमा कारण भएन, किन भएन यसको बारेमा मैले बताइसकेको छु। यहाँ जिज्ञासा पनि आएको रहेछ, फेरि थप मैले त्यसमा समय खर्च गर्न आवश्यकमा ठान्दिनँ, किनकि अस्ति नै मैले धेरै सबै कुरा राखिसकेको छु। यसपटक यी कार्यक्रमहरूलाई कति अङ्कमा हुन्छ निरन्तरता दिने हामीले भनेका छौँ। स्रोतको बजेटको क्राइसिस छ, त्यसको चाप छ, यी जम्मै कुरा यहाँले भन्नुभएको छ। कसैले 52 अर्ब चाहिन्छ भन्नुभएको छ, कसैले कति खर्ब चाहिन्छ भन्नुभएको छ, कसैले के भन्नुभएको छ, त्यो मैले सबै हेरेँ। तर हामी निश्चित एउटा चाहिँ सीमाभित्र बस्नुपर्ने हाम्रो बाध्यता छ। त्यसभित्र रहेर पनि यो कार्यक्रमलाई निरन्तरता दिने कुरा हामीले गरेका छौँ, किनभने त्यो प्रभावकारी छ। मान्य सदस्यले प्रत्यक्ष रूपमा जोडेको छ जनतासँग। यसरी हामीले यी यस्ता महत्त्वपूर्ण कार्यक्रमहरूलाई हामी निरन्तरता दिएका छौँ। यो वर्षैपछि तैनार वर्षैपछि त्यो कार्यक्रम कपी पेस्ट गरेर ल्याउने यो नीति कार्यक्रम, अब के गर्ने? महत्त्वपूर्ण कार्यक्रमहरू छन्, त्यसलाई छोड्ने डिलिट गर्ने अर्को हालेर ल्याउने कुरा पनि भएन। त्यसैले हामीले नीति र कार्यक्रममा त्यस प्रकार महत्त्वपूर्ण मतलब कार्यक्रमहरूलाई हामीले निरन्तरता दिँदै आएका छौँ। अब हामीले स्रोत बढाउनेतर्फ ध्यान दिनै पर्छ। त्यसमा हामीले ध्यान दिइराखेका छौँ, तर अब कोभिड यी अनेकन खालका चाहिँ परिस्थितिहरूले हामीले काम गर्न सकिरहेका छैनौँ। तर छिट्टै एउटा विज्ञहरूको कार्यदल बन्दैछ र हामी व्यापक मतलब स्रोतहरूको दायरा कसरी बढाउन सकिन्छ र ती स्रोतहरू के हुन सक्दछन् आदि इत्यादिका बारेमा छलफल सुरु भइसकेको छ। हामीले यसबीचमा यातायात सेवालाई पारदर्शी पनि बनाऊँ, त्यसलाई प्रभावकारी पनि बनाऊँ भन्ने उद्देश्यले हामीले अनलाइन सेवा प्रारम्भ गऱ्यौँ विराटनगरबाट। हामीले स्वास्थ्यसँग जोडेर, खोपसँग जोडेर हामीले डिजिटल प्रदेश, डिजिटल स्वास्थ्यको कुरा गरेका छौँ। अघि मान्यज्यूहरूले यहाँ प्रसङ्ग उठाउनु बोल्दा पनि त्यो कुराहरू सायद राख्नु भएको छ। त्यो के भनेको होला भनेर त्यो चाहिँ पुरै सफ्टवेयर तयार हुन लागिसक्यो। यही आउने आर्थिक वर्षको सुरु दोस्रो महिनाबाट हामी यातायात सेवामा र स्वास्थ्य सेवामा हामी त्यो अनलाइन मतलब डिजिटल प्रवृत्तिलाई हामी कारणमा ल्याउने तयारी लगभग सरकारले पुरा गरिसकेको छ। त्यसकारण त्यो राखिएको हो। त्यो यसरी हामीले यो राजस्वलाई पनि बढाउँ, सेवालाई पनि प्रभावकारी बनाऊँ भन्ने उद्देश्यबाट हामीले डिजिटल प्रविधिको प्रयोगलाई यातायातसँग हामीले जोडेका छौँ र केही मतलब चाहिँ महिना पछाडि त्यो पूर्ण कार्यान्वयनमा आइराखेको छ। अब यहाँ एउटा विषय
को बारेमा पनि मैले बोल्नुपर्छ। यो ब्यान्ड भर्सेस ब्रान्डको बारेमा बडा यहाँ एकदम चर्चा परिचर्चा भइराखेको छ, तर विभिन्न कोणबाट कुराहरू आइराखेको छ। केही साथीहरूलाई धेरै 104 भन्दा माथिको ज्वरो पनि आइराखेको छ। त्यो महसुस मैले गरिरहेको छु। अस्ति यसो बारेमा मैले केही कुराहरू सुने। मैले कोभिडको बेला सरकार रक्सीको पछि लाग्यो। त्यो कोभिड लाई छोडेर त्यता आँखा चिम्ले रक्सीको पछि सरकार लागेको हो? त्यस्तो होइन। के हामीले कुनै पनि विषयको अध्ययन नगर्ने, हामीले चुप लागेर बस्ने, कोभिड छ अथवा अन्य कुनै चाहिँ बहानामा त्यतिकै बस्ने, कुनै क्षेत्रको अध्ययनै नगर्ने हामीले? हाम्रा घरेलु उत्पादनहरूको ब्रान्डिङ गर्ने कुरा हामीले गर्दै नगर्ने कहिले पनि? र त्यो रक्सी मात्रै हो त्यस्तो चिज? अरू घरेलु उत्पादनहरू केही पनि छैनन्? अनि नेपालीहरू जाँड खान जान्दछन्, रक्सी खान जान्दछन्, तर उनीहरू ब्रान्डिङ गर्न जान्दैनन्, सक्दैनन्। दक्षिण कोरियाले छ्याङ ब्रान्डिङ गरेर नेपालीहरूलाई पठाइरहेछ र मजाले किनेर नेपालीहरू स्वादले खाइराखेका छन्। अनि त्यही चाहिँ कोरियाले पठाइदिएको छ्याङ खाएर गफमा नेपालीहरू चाइनाले आफ्नो घरेलु उत्पादन माउताईको कुरा हामी गर्छौँ, दक्षिण कोरियाकै घरेलु उत्पादन त्यो सोजु कि के जातिको कुरा गर्छौँ, जापानकोले उत्पादन गर्ने घरेलु उत्पादन त्यो साखे या के जाति भनेर हामी कुरा गर्छौँ। यी सबै कुराहरू भन्न जान्दछौँ अनि खान पनि जान्दछौँ। तर हाम्रो घरेलु उत्पादनहरूलाई कसरी प्रमोट गर्ने, कसरी त्यसलाई ब्रान्डिङ गर्ने, कसरी हाम्रो समृद्धिमा जोड्ने, कसरी आत्मनिर्भर हुने, कसरी रोजगारी सृजना गर्ने भन्ने कुरातर्फ हामी एक कचौँ अध्ययन पनि गर्दैनौँ, त्यसतर्फ अगाडि पनि बढ्दैनौँ। अनि समृद्धि फटाफट कहाँबाट आउँछ? बाजा बजाएर आउँछ, धुप बालेर आउँछ। त्यसैले केही कुराहरूको अध्ययन हामीले गहिरो गरिकन गर्नुपर्छ र दीर्घकालीन हिसाबले हामीले हाम्रो चाहिँ दीर्घकालीन एउटा स्रोतहरूको हामीले खोजी गर्नुपर्छ र त्यसतर्फ हामीले अब अगाडि बढ्नुपर्छ, हिचकिचाउनु हुँदैन। यो हिसाबले हामीले जान खोजेका हौँ। मान्य सदस्यहरूले अति महत्त्वपूर्ण चाहिँ विषयहरूलाई एउटै बुँदामा राखेको कुरा पनि जोड्नु भएको रहेछ। किनभने ती महत्त्वपूर्ण छन्, त्यसलाई अगाडि बढाउनै पर्नेछ। त्यसैले हामीले छोटकरीमा एउटै बुँदामा, चाहे त्यो बहुवर्षीय सडकको कुरा होस्, पूर्वाधार विकासको कुरा होस्, चाहे त्यो मुख्यमन्त्री ग्रामीण सडकको कुरा होस्, यी कुराहरूलाई हामीले त्यसरी समेटेका छौँ। पशुपालनको क्षेत्रमा अब चौरी, याक, भेडा पालन आदि इत्यादिलाई पनि समेट्नुपर्ने कुरा यहाँ राख्नुभएको छ। मन्दोम विश्वविद्यालयको कुरा पनि यहाँ उठेको छ। मिरापिक राष्ट्रिय निकुञ्जको कुरा पनि उठेको छ। धनकुटा जिल्ला अस्पताल, जसले हामीले शिक्षण अस्पतालको रूपमा स्तर उन्नति गर्ने कुरा हामीले गरेका थियौँ र अहिले पनि छौँ। बजेट पनि राखियो, कार्यक्रम पनि राखियो, तर जग्गा व्यवस्थापन र अन्य केही मापदण्डहरू पुरा नभएको हुनाले अगाडि बढ्न सकेन। अहिले हामीले 100 बेडको कम्तीमा स्तर उन्नति गर्ने र त्यसतर्फ अगाडि बढ्ने कुरा हामीले गरेका छौँ र यसमा पनि केही शङ्काहरू व्यक्त भएका छन्। त्यस्ता शङ्काहरू नराख्नको निम्ति म अनुरोध गर्न चाहन्छु। वित्तीय अराजकता र व्यतिथिहरूको बारेमा सरकार एकदमै सचेत छ। मैले अस्ति भने कि चित्रहरू देखिए, पुवालहरू देखा परे, भुवाङहरू देखा परे, निकै समय लाग्यो तिनीहरू टाल्नको निम्ति। अहिले टालिसकिएको छ र कठोर ढङ्गबाट सरकार अगाडि बढेको छ यस मामलामा। र यहाँले जे धारणा राख्नुभयो, जे विचार राख्नुभयो, त्यसमा सरकार चाहिँ नै पूर्ण सहमत छ। अब मैले नीति कार्यक्रमको
को मूल मतलब चाहिँ कन्टेनरभित्र प्रवेश गरेर यहाँ राख्नुपर्ने धेरै त्यस्तो केही पनि विषयहरू छैनन्। स्वाभाविक रूपमा नीति र कार्यक्रमले कोभिडलाई फोकस गरेको छ। यहाँ मान्यज्यूहरूले संशोधन पनि प्रस्ताव राख्नुभएको छ। हामीले खोप नै प्रमुख कुरा हो भनेका छौँ। हामीले अन्य उपायहरू छन्। किन हामीले मास्क लगाउने, किन सेनिटाइजर हामीले लगाउने, किन मतलब चाहिँ भौतिक दूरी कायम गर्ने, अनि किन मतलब अरू उपायहरू किन हामीले अपनाउने भन्दा अन्य पनि थुप्रै उपाय लाग्न नदिनको निम्ति, सङ्क्रमण हुन नदिनको निम्ति यी थुप्रै उपायहरू हामीले सुरुदेखि अवलम्बन गर्दै आइरहेका छौँ। उपाय भन्ने शब्दको अर्थ यो उपाय भनेर खोपबाट उम्किन खोजेको भन्ने अर्थ लगाउन हामीले हुँदैन। खोप नै एउटा अन्तिम उपाय हो। कसरी अधिकतम प्रदेशका जनताहरूलाई, नागरिकहरूलाई खोप हामीले दिलाउने, यस कुरामा हाम्रो ध्यान केन्द्रित छ। अब आफै मतलब चाहिँ किनेर खोप नागरिकहरूले लगाउन सम्भव छ छैन, हाम्रो मतलब त्यो बुताले भ्याउँछ कि भ्याउँदैन एउटा पक्ष त्यो छ। तर अब जम्मै कुरा स्वास्थ्यमा, जनताहरूको चाहिँ सुरक्षामा हामीले केन्द्रित हुनुपर्छ भन्दा अब हाम्रा नियमित कार्यक्रमहरूलाई यही खोपतिर हामीले डाइभर्ट गर्नुपर्ने पनि हुनसक्छ। किन स्वास्थ्य पहिलो कुरा हो, नागरिकको सुरक्षा पहिलो कुरा हो। वा सँगै सरकारसँग हाम्रो कुराकानी भइराखेको छ। 1,72,000 यो चाइनिज खोप केही समय अगाडि प्रदेशमा आएको कुरा मैले अस्ति जानकारी गराए जस्तो लाग्छ मलाई। एउटा निश्चित प्रोटोकलको आधारमा खास उमेर समूहलाई लक्षित गरेर त्यो खोप आएको छ। त्यही अनुसार अहिले त्यो खोप लगाउने काम भइराखेको छ। नेपाल सरकारले प्रयास गरिरहेको छ। त्यसैले हामी यसमा गम्भीर छौँ र यस विषयमा हाम्रो ध्यान पनि आकृष्ट छ र हाम्रो मतलब चाहिँ यो बजेट नीति कार्यक्रम त्यसैमा फोकस पनि हुन्छ। म संशोधनहरूको बारेमा अलिकति पछाडि आउँछु। यसरी हामीले स्वास्थ्यलाई कसरी मतलब चाहिँ उच्च प्राथमिकतामा राखेर अस्पतालहरूको स्तरोन्नति कसरी गर्न सकिन्छ, कसरी अक्सिजन प्लान्टहरूको व्यवस्था गर्ने, सघन उपचार कक्षहरूको कसरी निर्माण गर्ने, स्वास्थ्य कर्मीहरूको जनशक्तिको प्रबन्ध कसरी गर्ने, यन्त्र उपकरणहरूको प्रबन्ध कसरी गर्ने, अन्य पूर्वाधारहरू कसरी तयार गर्ने, यी कुराका साथमा हामीले मेची अस्पताल, धनकुटा अस्पताल, अन्य जिल्ला अस्पताल, अन्य सबै स्वास्थ्य केन्द्रहरूको स्तर उन्नतिको कुरा यसमा हामीले चाहिँ गरेका छौँ। अब यो कोभिड अस्पताललाई कोभिड पश्चात के गर्ने भन्ने पनि एउटा चाहिँ छलफलको चाहिँ बहसको विषय थियो। हामीले एउटा प्रस्ताव गऱ्यौँ कि त्यसलाई हामीले महिला प्रसुति तथा स्त्री रोग अस्पतालमा त्यो प्रादेशिक तहको रूपान्तरण गर्ने भन्ने कुरा हामीले चाहिँ गरेका छौँ। अब यस कोभिडको रोकथाममा, नियन्त्रणमा, यसको उपचारमा खट्ने, अग्रपङ्क्तिमा खट्ने स्वास्थ्य कर्मीहरू र अन्य सबैलाई हामीले जोखिम भत्ताको मात्रै होइन अन्य सुविधाहरूको कुरा पनि गरेका छौँ। हामीले महिला स्वयंसेविकाहरू, यहाँ संशोधनमा पनि के आएको छ म भरे त्यसलाई बताउँला। उहाँहरू जो नियमित रूपमा स्थानीय तहमा बसेर नागरिकको एउटा घर दैलोमा सेवा गरिरहने एउटा ठुलो पङ्क्ति छ। पहिला हामी सरकारमा भएको बेला, म समेत त्यति बेला सरकारमा रहेको बेला हामीले एउटा पोसाक भत्ताको हामीले व्यवस्था गरेका थियौँ। त्यसभन्दा पछाडि उहाँहरूको सम्बोधन कुन प्रकारले हुँदै आएको छ धेरै मैले थाहा पाएको छैन। तर यसचोटि हामीले उहाँहरूलाई थप केही सुविधाहरूको कुरा गरेका छौँ र कडा रोग कार्यविधिले तय गर्छ, त्यो रोगहरूको डिफाइन गर्छ।
त्यो बजेटमा पनि आउँछ कति अङ्कमा हामीले सहयोग गर्ने हो, उहाँहरूलाई हामीले उपचार खर्चको व्यवस्था गर्ने हामीले कुरा गरेका छौँ। जे स्वास्थ्य क्षेत्र हाम्रो उच्च प्राथमिकतामा छ, पहिलो प्राथमिकतामा छ। हामीले एउटा आधुनिक शवगृहको कुरा पनि गरेका छौँ। त्यसपछि पहाडमा गाउँमा पोस्टमार्टम गर्नको निम्ति जिल्लामा जानै पर्ने, जिल्लामा नहुँदा अर्को जिल्लामा जानै पर्ने, यो बाध्यता कसरी अन्त्य गर्न सकिन्छ? कम्तीमा प्राथमिक स्वास्थ्य केन्द्रहरूमा नै हामीले त्यो बन्दोबस्त किन नगर्ने? साना साना मतलब चाहिँ शवगृहहरूको निर्माण किन नगर्ने? त्यस हिसाबले पनि हामीले यसपटक समेट्ने काम हामीले गरेका छौँ। गरिब तथा विपन्न वर्गहरूको निःशुल्क उपचारको कुरा पनि यहाँ समेटिएको छ। त्यसका लागि एउटा कोष खडा गर्ने कुरा गरिएको छ। यद्यपि यसको समग्र यसको अवधारणा, यसको प्रस्ताव तयार भइसकेको छैन। तर हामीले परिकल्पना गरेको एउटा गरिब तथा अति विपन्न वर्गको निम्ति उपचार कोष हामीले खडा गर्नुपर्छ र त्यो कोषबाट उनीहरूको उपचार गर्नुपर्छ भन्ने कुरालाई हामीले प्राथमिकतामा हामीले राखेका छौँ। शैक्षिक क्षेत्रमा हामीले दुईटा कुरालाई अलिकति फोकस गरेका छौँ। एउटा एसइजी परीक्षा यो प्रदेश अन्तर्गत प्रदेशले गर्ने गरिकनको एउटा व्यवस्था हामीले गर्नुपर्छ, माथि तत्कालै त्यो चिज हामीले लिएर आउनुपर्छ भन्ने कुरा एउटा गरेका छौँ। अर्को चाहिँ विद्यालय शिक्षालाई प्रभावकारी बनाउनको निम्ति त्यहाँको पूर्वाधारको अवस्था, त्यहाँको अन्य मतलब चाहिँ शैक्षिक गुणस्तरीयताको अवस्था, विद्यार्थीहरूको अवस्था, शिक्षकहरूको अवस्था, यी जम्मै कुरालाई ध्यानमा राखेर एउटा मास्टर प्लान बनाएर कसरी मतलब ती विद्यालयहरूलाई प्रविधि मैत्री बनाउने, कसरी आधुनिक एउटा डिजिटल प्रविधिसँग जोड्ने, त्यस कुरालाई फोकस गरेर आवश्यक एउटा बजेटलाई हामीले त्यसमा फोकस गर्नुपर्छ भन्ने कुरा हामीले राखेका छौँ र त्यसलाई मुख्यमन्त्री शैक्षिक सुधार कार्यक्रम भनेर मन्त्रालयले प्रस्ताव गरेको छ। यसरी हामीले विद्यालय नर्सिङ कार्यक्रम, अब यो पनि निरन्तरको कार्यक्रम हो, यो प्रभावकारी छ, यो कटाउनै सकिँदैन, मिल्दैन। यो सकेसम्म जम्मै स्कुलमा पुर्याउनु पर्ने, तर अहिले पुर्याउन सकेको छैन। अहिले 14वटा जिल्लामा पुर्याउने भनेको छ। अब यो पनि निरन्तरको यो चाहिँ प्रोग्राम हो। यो अब एउटा नयाँ कार्यक्रम यसपटक आयो, तर यसका बारेमा पनि अलिकति खिल्ली उडाउने काम केही मानिसहरूले गर्नुभएको छ। अब हामीले यस धरतीमा जन्म दिने हाम्रो आमाहरू जसलाई सम्मान गर्ने कुरा त असाध्यै राम्रो कुरा हो नि, सरकारले यो कार्यक्रम राखेको छ। तर केही मान्नेहरूले यसमा खिसिटिउरी गर्ने जस्तो कुराहरू उहाँले गर्नुभएको छ। यो सारा आमाहरूको अपमान हो। यो म त्यो ठान्छु। हाम्रो देशमा महिला राष्ट्र अध्यक्ष हुनुहुन्छ। हामीलाई जन्म दिने आमाहरूलाई सम्मान गर्ने कुरा मा राष्ट्र अध्यक्षको नाम जोडिनु एकदमै सान्दर्भिक छ त्यो। तर आमाहरूको अपमान गर्दै विभिन्न कुराहरू जोडेर ती भनिएका र यहाँ लेखेका जस्ता कुराहरू म यहाँ राख्न चाहन्न। त त्यस्ता कुराहरू पनि यहाँ व्यक्त भएका छन्। हामीले एउटा राम्रो कार्यक्रम हामीले राखेका छौँ कि राष्ट्रपति आमा सम्मान कार्यक्रम। समाजमा नमुना सासु बुहारीहरू पनि त हुनुहुन्छ घरमा, हामीले उहाँलाई किन सम्मान नगर्ने? सँगसँगै त्यसलाई पनि हामीले जोडेका छौँ। यी कार्यक्रमहरू त, यी कुराहरू त राम्रा हुन् भन्ने हामीले ठान्नुपर्छ र त्यसै अनुरूप हामीले यसलाई लिएर जानुपर्छ। हामीले दलित सम्बन्धी ऐनको कुरा यस वर्षमा गर्ने कुरा हामीले गरेका थियौँ। सभा अब बस्न सकिरहेको छैन। अहिले हामी बजेट अधिवेशनमा छौँ। सम्भव भए हामी यही अधिवेशनमा ती कानुनहरू पेश गर्ने प्रयास गर्नेछौँ
नहुँदा हामीले आगामी वर्षमा पनि यसलाई हामीले राख्ने कुरा हामीले गरेका छौँ। अधिकार सम्पन्न एउटा निकायको हामीले कुरा गरेका छौँ र जुन भोजपुरमा भएको घटना, अघि एकजना मान्यज्यूले पालिकाको नाम गलत भन्नुभयो, म त्यो कुरा सच्याउन चाहन्छु। त्यो चाहिँ सडानन्द नगरपालिका, सौभाग्य मान्यज्यूले अरुण गाउँपालिका भन्नुभयो, त्यो सडानन्द नगरपालिका हो। त एकदमै दुःखद एउटा घटना घटेको छ। त्यो घटनाका बारेमा म दुःख व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो राजेन्द्र मान्यज्यू हुनुहुन्छ, म उहाँको तर्फबाट पनि त्यो भन्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु कि त्यहाँ एकदमै दुःखद घटना घटेको छ। त्यस घटनाको हामीले छानबिन गर्नुपर्छ, दोषीहरूलाई कारबाहीको कठघरामा उभ्याउनुपर्छ। म त्यो कुरा पनि स्पष्ट भन्न चाहन्छु। र सबै जात जाति जो यस प्रदेशमा बसोबास गर्नुहुन्छ, एकदमै पिछडा वर्ग, सीमान्तकृत सबै जात जातिहरूका निम्ति हामीले अहिले बनेका राष्ट्रिय आयोगहरूसँग समेत समन्वय गरेर के गर्न सकिन्छ, कसरी त्यसको उत्थानमा जोडिन सकिन्छ, त्यसमा अलिकति हामीले जोड दिने काम गरेका छौँ। अब दुईटा नाराहरू फेरि दोहोरिएका छन्, कार्यक्रमहरू। त्यो चाहिँ अब कार्यान्वयनको चरणमा आइपुगेर त्यसको सम्पूर्ण तयारी पुरा भएर यसपटक त्यसलाई प्राथमिकताका साथ अहिले राखिएको छ। हामीले वैदेशिक रोजगार गुमाएर आएका युवाहरूको बारेमा कुरा गरेका छौँ, उनीहरूलाई विभिन्न उद्यमसँग जोड्ने कुरा गरेका छौँ, कृषि उद्योगसँग जोड्ने कुरा गरेका छौँ। त्यसैले हामीले विगतमा भन्दै आएको दुईटा कार्यक्रमहरू, एउटा मुख्यमन्त्री वा उद्यमशीलता कार्यक्रम, यसलाई निरन्तरता दिने भनिएको छ। यो कार्यान्वयनमा तत्कालै जाने गरिकन एउटा मोडालिटी तयार भएको छ। अन्य मतलब विकास नियोगहरूसँग पनि साझेदारी गर्ने कुरा भएको छ। त्यसपछि प्रदेश प्रमुख यो कृषि नवप्रवर्तन कार्यक्रमलाई कार्यान्वयनमा लाने गरिकनको तयारी त्यसको पनि पुरा भएको छ र त्यसलाई हामीले प्राथमिकतामा हामीले राखेका छौँ। अनि अर्को, हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रमाणपत्र लिएका बाहेकका लागि एउटा हामीले प्रमाणपत्रको कुरा गरेका छौँ। अब यो पेन्टिङ गर्ने होला, अथवा प्लम्बिङको काम गर्ने होला, अथवा फर्निचरको काम गर्ने होला, अथवा अरू विभिन्न मतलब चाहिँ श्रमिकहरू मजदुरहरू, यही मतलब पर्दा लाउने कुरा होला हो। यी यस्ता खालका श्रमिकहरूलाई हामीले केही आवश्यक मतलब छोटो एउटा तालिमको प्रबन्ध गरेर उनीहरूलाई सर्टिफाइड गर्ने कुरा हामीले गरेका छौँ, ताकि त्यो सर्टिफिकेटको आधारमा उनले एउटा नियमित खालको त्यस प्रकारको चाहिँ रोजगारी त्यो आह्वान होला विभिन्न माध्यमबाट, र उनले फटाफट मसँग यो सिप छ, म यो काम गर्न जान्दछु भनेर भौतारिएर घर घर चार्नु नपरोस्। एउटा त्यस्तै प्रकारको चाहिँ बन्दोबस्त गर्ने, ताकि त्यो सर्टिफिकेटका आधारमा उसले तत्कालै चाहिँ रोजगारी प्राप्त गर्न सकोस्। उसको सिपको आधारमा, उसको योग्यताको आधारमा, जसले पढेको छैन तर उसँग सिप छ, ढुङ्गा माटोको काम गर्ने, काठको फर्निचरको काम गर्ने, अन्य विभिन्न मतलब चाहिँ क्षेत्रमा काम गर्नेहरूका निम्ति हामीले यस्तो खालको कुराहरू पनि हामीले लिएका छौँ। अब एउटा नयाँ कार्यक्रम यहाँ आएको छ, यो कृषिसँगै सम्बन्धित छ। एउटा संशोधनमा यसलाई हटाउने कुरा मानिसहरूले ल्याउनु भएको छ। यो अर्ग्यानिक कृषिमा जोड दिँदै हामीले चाहिँ यो विषयुक्त बाली, विषादीमुक्त भान्सा र अनिकालमुक्त चुलो भन्ने एउटा नाराका साथमा भान्साबाट विष हटाउने एउटा अभियान हामीले सुरु गर्ने भनेका छौँ। यसमा चाहिँ आमा समूहहरूलाई जोड्ने, परिचालन गर्ने कुरा हामीले भनेका छौँ। यो किन हटाउने भन्दा स्थानीय पालिकासँग यो चाहिँ
जोडियो उसको अधिकार क्षेत्रभित्र पर्यो भन्ने कुरा गर्नुभएको छ। म भरे पनि अलिकति बताउँला, तर अहिले नै म स्पष्ट के पार्न चाहन्छु भने हामी जम्मै कार्यक्रमहरू स्थानीय पालिकाहरूसँग समन्वय गर्दै सहकार्य गर्दै नै हामी चाहिँ अगाडि बढिराखेका छौँ। त्यसैले घरबाट एउटा आमालाई कम्तीमा यो चेतना भयो भने सिङ्गो परिवारलाई अन्त कस्तो चाहिँ कृषि बारीमा लगाउनु पर्ने रहेछ, विष कसरी आउने रहेछ घरभित्र, भान्सामा कसरी त्यो विष प्रवेश गर्ने रहेछ, अनि त्यसले कसरी हामीलाई सिद्ध्याउने रहेछ भन्ने कुराको चेतना आमा समूहमा भयो, एउटा आमालाई भयो भने सिङ्गो परिवारलाई हुन्छ। यो मर्मका साथमा हामीले यो कुरा हामीले अगाडि सारेका छौँ। त्यसपछि हामीले साना सिँचाइ कार्यक्रम, कृषि विकास बजार कार्यक्रम यो स्विस सरकारको सहयोगमा करिब 1-1 अर्बको चाहिँ हाराहारीमा स्विस सरकारको सहयोग छ र यसमा स्विस विकास नियोग यसमा जोडिएको छ। यसरी हामीले चाहिँ महत्त्वपूर्ण सिँचाइ कृषिको क्षेत्रमा कार्यक्रमहरू अगाडि बढिराखेका छन्। पर्यटन क्षेत्र अब हाम्रो प्राथमिकतामा छ, तर हामीले आवश्यक पूर्वाधारहरू तयार गर्न सकिरहेका छैनौँ। तर हाम्रो जोड त्यसमा छ, जो केचना सगरमाथा कनेक्टिभिटीको कुरा मैले अघि नै गरेँ। अन्य महत्त्वपूर्ण 16 गन्तव्यहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेर त्यहाँको पूर्वाधार निर्माणमा जोडिने कुरा मैले गरेको छु। विमानस्थल जो विराटनगरको छ यसले अन्तर्राष्ट्रिय स्तरको 3000 मिटर लम्बाइको बनाउने गरिकन यो नेपाल सरकार सम्बन्धित मन्त्रालय, सम्बन्धित नागरिक उड्डयन समेत बसेर यो 3टा तहको सरकारको बिचमा चाहिँ एउटा समझदारी बनेको छ। जग्गा अधिग्रहणको काम अहिले सुरु भएको अवस्था छ र यो पनि अगाडि बढिराखेको छ। मन्दम ट्रेल निर्माणको काम सुरु भइसकेको छ र यो ट्रेल हामीले 500 किलोमिटर यस प्रदेशमा तयार गर्ने भनेका छौँ। त्यो भनेको भोजपुर, खोटाङ, सोलुखुम्बु, अब सङ्खुवासभाको आसपास मात्रै होइन, प्रदेशभरि नै हामीले विभिन्न त्यस्ता चाहिँ महत्त्वपूर्ण ठाउँहरूलाई जोडेर हामीले यो ट्रेल बनाउने भन्ने कुरा हामीले चाहिँ गरेका छौँ। त्यसको डिटेल चाहिँ विस्तृत एउटा चाहिँ परियोजनाको अध्ययन, त्यसको तयारी हुँदैछ। अघि हाम्रो उत्तम बस्नेत मान्यज्यूले यहाँ राख्नुभयो, उहाँले यता बोल्दा पनि त्यो कुरा राख्नु भएको छ, अन्य मान्यज्यूहरूले पनि राख्नु भएको छ। यी सबै कुराहरूलाई त्यसमा चाहिँ नै समेटेर 500 किलोमिटर पथमार्ग तयार गर्ने कुरामा त्यसलाई चाहिँ जोडिनेछ। त्यसपछि हामीले एउटा नयाँ कार्यक्रम यसचोटि घोषणा गरेका छौँ। यो 2078 वर्षलाई चाहिँ वृक्षारोपण वर्ष घोषणा गर्ने भनेका छौँ। 137 पालिकामा 2078 बिरुवा रोप्ने कुरा हामीले गरेका छौँ। यो चाहिँ लाइन यहाँ छुटेछ। एउटा 137 पालिकामा 2078 वटा बिरुवा रोपन गर्ने, त्यसमा फलफुल लगायतका एकदमै राम्रा चाहिँ बोट बिरुवाहरूलाई हामीले रोपन गर्ने, स्थानीय सरकारसँग सहकार्य गर्ने, अन्यसँग कोसँग सहकार्य गर्ने। यसरी टोटल 2,84,680 वटा बिरुवा चाहिँ प्रदेशमा रोपन गर्ने भनेर हामीले चाहिँ भनेका छौँ। अब अरू मैले अघि नै भने कि हामीले बहुवर्षीय सडकहरू, यो मुख्यमन्त्री ग्रामीण सडक, निर्वाचन क्षेत्रमा जाने बजेटलाई निरन्तरता दिने हामीले कुरा गरेका छौँ। त्यसपछि अर्को लगानी ब्याङ्कसँग पनि हामीले सम्झौता गरेका छौँ। उच्च प्रतिफल प्राप्त हुने परियोजनाहरूलाई अगाडि बढाउने कुरा हामीले चाहिँ गरेका छौँ। र अर्को एउटा हामीले गरिरहेका छौँ नयाँ कुरा भनेको चाहिँ उदयपुर सिमेन्ट कारखाना, जो नेपाल सरकारको चाहिँ पूर्ण स्वामित्वमा छ, त्यस अन्तर्गत चाहिँ एउटा खानी रहेछ, जुन खानीको सदुपयोग हुनै सकेको छैन।
जुन रफ्तारमा त्यो खानीको सदुपयोग भइराखेको छ त्यही प्रकारले जाने भने 400 वर्षमा पनि त्यो खानी सकिँदैन। त्यसकारण अब उदयपुर सिमेन्ट कारखाना, त्यस क्षेत्रभित्र रहेका जग्गाहरू र यस्ता मतलब चाहिँ खानीहरूको उपयोग हाम्रो समृद्धिमा, नेपालको समृद्धिमा किन नजोड्ने, त्यसका लागि चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह र नागरिकको बिचमा किन सहकार्य नगर्ने, यस हिसाबले चाहिँ कुराकानी हामीले अगाडि बढाएका छौँ। र हाम्रै मतलब चाहिँ पालामा हाम्रै समृद्धिमा त्यस खानलाई उपयोग गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले हाम्रो दीर्घकालीन मतलब चाहिँ स्रोतसँग यसलाई जोडेर गाभेर यसलाई अगाडि बढाउने कुरा पनि गरिएको छ। हामीले 60 भन्दा बढी प्रदेश परियोजनाहरू हामीले छनौट गरेका छौँ। हामीले प्रदेश सहयोग कार्यक्रम अन्तर्गत अहिले यो तत्कालै 5 वटा परियोजनाहरूको विस्तृत अध्ययन गर्ने काम त्यस कार्यक्रमबाट हुँदैछ। हामीले सम्झौता गर्दाखेरि नै 1 अर्बको अनुदान हामीले लिँदै गर्दाखेरि मैले नै 25 वटा कम्तीमा परियोजनाहरूको अध्ययन चाहिँ त्यस कार्यक्रमबाट गर्नुपर्छ भन्ने कुरा राखिएको हुनाले अहिले 25 वटा यो विराट क्षेत्र विकासको पनि त्यही कार्यक्रमबाट अध्ययन गर्ने गरिकन यही नीतिमा राखिएको छ। बाँकी थप 4 वटा परियोजनाहरूको अध्ययन त्यो कार्यक्रमबाट हुनेछ। अनि 60 भन्दा बढी परियोजनाहरू जो अहिले लगानी प्राधिकरणमा सूचीकृत छन्, प्रदेश योजना आयोगमा सूचीकृत छन्, ती आयोजनाहरूको क्रमशः अध्ययन गर्दै जाने र निजी र वैदेशिक लगानीलाई आकर्षित गर्ने हिसाबले त्यसलाई अगाडि बढाइएको छ र लगानी सम्मेलन उपयुक्त समयमा गर्ने सोचका साथमा हामीले अगाडि बढाएका छौँ। अब त्यसपछि मैले डिजिटल प्रदेशतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने कुरा अगाडि नै बोलेको हुनाले अहिले हामीले केमा मतलब यो डिजिटल प्रविधिलाई सबभन्दा पहिला अप्लाई गर्ने भन्दा एउटा मुख्यमन्त्री सीएम ड्यासबोर्ड, अर्को मन्त्री परिषदको बैठक, दोस्रो अर्को यातायात सेवा, तेस्रो स्वास्थ्य सेवा, त्यसपछि मालपोत, यी क्षेत्रहरूमा सबभन्दा पहिला, त्यसपछि कृषि लगायतमा चाहिँ यो डिजिटल मतलब चाहिँ प्रविधिलाई हामीले कार्यान्वयनमा लानुपर्छ भन्ने हिसाबले त्यसको विस्तृत मतलब चाहिँ काम अहिले भइराखेको छ। त्यही काम यातायात र स्वास्थ्य सेवामा अब 2-3 महिनाभित्र लागू हुने गरिकन, सुरु हुने गरिकन त्यो तयार चाहिँ भइराखेको छ। त्यसकारण नै हामीले त्यो स्वास्थ्यमा हामीले त्यसलाई हामीले जोडेका हौँ। अब एउटा कार्यक्रम यहाँ मान्यज्यूहरूले त्यसमा नै ध्यान आकृष्ट गर्नुभएको छ। एकातिर स्कुलहरू बन्द छन्, यो के जाति म अघि बढ्छु भने यो यसले के गर्ने हो, यो के गर्दैछ भन्ने पनि कुरा उठेको छ। यो बडा राम्रो उद्देश्यका साथमा हामीले यो एउटा अभियान हामीले सुरु गरेका हौँ। नेपालमा यो पहिलो हो, यो प्रदेशमा मात्र यो खालको चाहिँ क्लबहरू, यो नारा, यस प्रकार विद्यार्थीहरूलाई हामीले चाहिँ सङ्गठित गर्ने काम गरेका छौँ। यद्यपि कति मतलब व्यवस्थित ढङ्गले यो क्लबहरू जोडेका छन्, यो अनुगमनको एउटा पाटो भयो। हामी सबैले अनुगमन पनि गर्न सक्छौँ एउटा सामान्य अवस्थामा। तर अहिले विद्यालयहरू स्वाभाविक रूपमा बन्द छन्, तर सधैँ बन्द हुँदैनन्। यो राम्रो छ, प्रभावकारी छ, त्यही फिडब्याक आइरहेको छ हामीलाई। त्यसैले यसलाई म अघि बढ्छु सगरमाथा टिन्स क्लब भन्ने जो 1600 मतलब विद्यालयहरूमा अलि अगाडि नै बनिसकेको छ। 2000 विद्यालयहरूमा यो क्लब गठन गर्ने लक्ष्य राखिएको छ। 2 लाख विद्यार्थीलाई कमिटेड गर्ने भनिएको छ। यसरी चाहिँ यसलाई पनि हामीले चाहिँ अगाडि बढाउने कुरा हामीले गरेका छौँ। अब अति विपन्न वर्ग लक्षित सौर्य ऊर्जा कार्यक्रम यो पहाडी जिल्ला, हिमाली जिल्ला र तराई मधेसका एकदमै विपन्न वर्ग लक्षित भरि यो कार्यक्रम सञ्चालन गर्ने गरिकन आवश्यक चाहिँ बजेटहरूको चाहिँ प्रबन्ध चाहिँ गरिएको छ। र हामीले सञ्चार क्षेत्रलाई प्रादेशिक सञ्चार प्रतिष्ठान गठन भएको छ। यसमार्फत नै हामीले सबै सञ्चार माध्यमहरूलाई व्यवस्थित गर्ने हामीले बनेका छौँ। पत्रकारहरूको क्षमता अभिवृद्धिको कुरा, न्यूनतम पारिश्रमिक अनुगमनको कुराहरू, उपचारको कुराहरू, आवश्यक सुरक्षाको कुराहरू र संस्थागत भौतिक विकास र निर्माणका कुराहरूमा सहयोग गर्ने भनेका छौँ यो प्रतिष्ठान मार्फत। अब हामीले अलग अलगै हामीले नीतिमा हामीले बोल्न सकेनौँ। सायद हाम्रो मिडिया कर्मीहरू अलिकति असन्तुष्ट हुनुहुन्छ कि जस्तो मैले आभास पाएको छु। तर त्यो आभास मिडियाका साथीहरूले नलिनुभयो हुन्छ।
हामी खुल्ला छौँ, हामी स्पष्ट छौँ, तपाईँहरूसँग हामी सँगसँगै अगाडि छौँ। कोभिडमा हामीले तपाईँहरूलाई जोडेका छौँ, पहिला पनि जोड्यौँ, अहिले पनि जोडेका छौँ र हामीले त्यस प्रकार चाहिँ यो सञ्चार क्षेत्रलाई प्रदेश सरकारले समग्र प्रदेशको चाहिँ विकासमा, यहाँको सुशासनमा हामीले चाहिँ जोड्ने काम हामीले गरेका छौँ। अब प्रदेशको नामाङ्कन यस अधिवेशनबाट हामीले टुङ्ग्याउनुपर्छ। तर मेरो प्रस्ताव छ, यो नीति कायम र बजेट पास गर्न बित्तिकै त्यसको भोलिपल्टबाट हामीले प्रदेशको नामाङ्कनको विषयमा हामीले छलफल गर्नुपर्छ र नामाङ्कनको विषय टुङ्ग्याएर मात्रै यो कोभिडको महामारी बढ्यो भने पनि कुन कुन प्रकारको सतर्कता अपनाउनु पर्ने, सावधानी अपनाउनु पर्ने हो, त्यो सावधानी अपनाएर प्रदेशको नामाङ्कन गरेर मात्रै हाम्रो यो बर्खे अधिवेशनको चाहिँ अन्त्य हुनुपर्छ। मेरो प्रस्ताव छ। सबैमा मान्य सदस्यहरूले, सबै दलहरूलाई म हार्दिक चाहिँ आग्रह गर्न चाहन्छु। अब म संशोधनतर्फ थोरै म समय लिन चाहन्छु। अब मान्य जयराम यादवबाटै म सुरु गर्छु। उहाँले बडा राम्ररी कुराहरू राख्नुभयो। नेपाल सरकारले यो जुन चुरे क्षेत्रको दोहन गर्ने कुरासँग सम्बन्धित भएर चाहिँ बजेटमा ल्यायो भन्ने कुराको प्रसङ्गमा आफ्ना कुराहरू बाहिर चाहिँ स्पष्ट पारिसकेको छ। अर्थमन्त्रीले बोलिसक्नु भएको छ। चुरेलाई दोहन गर्ने कुरा सरकारले गरेको छैन भन्ने कुरा स्पष्ट चाहिँ आइसकेको हुनाले, किन हामीले पनि हाम्रो तर्फबाट हामीले ध्यान आकर्षण हामीले गराइसकेका छौँ। अझै केही भन्नुपर्ने रहेछ भने प्रदेश सरकारको तर्फबाट अझै स्पष्ट रूपमा, अझ सशक्त रूपमा, तपाईँकै स्पिरिटमा अथवा यहाँ मान्य सदस्य सबैको स्पिरिटमा प्रदेश सरकारले भन्ने छ। म त्यो विश्वास दिलाउन चाहन्छु। अनि तपाईँको अर्को जुन प्रस्ताव छ त्यसलाई समेटिन्छ, त्यसलाई समेटिनेछ। म त्यो कुरा सबभन्दा पहिला म राख्न चाहन्छु। त्यसपछि हाम्रो माओवादी केन्द्रको तर्फबाट भनेर मोहन कुमार खड्का लगायतका मान्यज्यूहरूले केही संशोधनहरू राख्नु भएको छ। मैले अघि पनि भने यो डिजिटल स्वास्थ्यको कुरा चाहिँ सफ्टवेयरै तयार भइसक्यो। अब त्यसलाई लागू नगर्नु त भएन। लागू गर्ने भनेर हामीले तयार गरिसक्यौँ। भनिसकेपछि अब यो तयारी छैन होला, त्यतिकै नारामा ल्यायो भन्ने कुरा लागेको हुनाले मान्यज्यूले यो ल्याउनु भयो। तर यो चाहिँ तयारै भइसँग लागेको हुनाले चाहिँ यसलाई हटाउनु हुँदैन भन्ने कुरा र त्यसलाई चाहिँ समर्थन गर्न म आग्रह गर्न चाहन्छु। त्यसपछि अब यो 31 नम्बरको कुरा, यो कुरा एउटै हो। यो मानवजी प्रस्ताव हो, त्यही प्रस्तावै त्यहाँ केही तलमाथि नै छैन। हामीले अतिरिक्त सुविधाकै कुरा गरेका छौँ। त्यसपछि कडा रोग लागेको अवस्थामा उपचार खर्च दिने कुरा गरेका छौँ, त्यसको बन्दोबस्त गर्ने कुरा गरेका छौँ। 5 लाखसम्म दिन सकिन्छ कि भन्ने हाम्रो सोचाइ छ। अब कति गर्न सकिन्छ त्यो पछि बजेटमा चाहिँ नै आउँछ। अब कार्यान्वयन नगरेको भनेर केही बुदाहरू आएका रहेछन्। अब यसपटक कार्यान्वयन हुने गरी नै आएका छन्, प्रायः सबै दोहोरिएका जति। त्यतिकै राखेर थन्काउने गरिकन चाहिँ ती विषयहरू आएका छैनन् भन्ने कुरा म राख्न चाहन्छु। यसरी केही थप्नुपर्ने कुराहरू पनि आएका छन्। थप्नुपर्ने कुराहरूलाई जस्तो प्रदेश व्यवस्थापिकालाई व्यवस्थित शुद्धिकरण गर्न प्रदेश सभा सचिवालय स्वायत्त अङ्गको रूपमा, यो स्वायत्त अङ्ग नै हो, त्यही रूपमा यो चलिराखेको छ। र हामी अहिले एउटा अस्थायी यो भवन यहाँ बन्दैछ यो प्रदेश सभाको लागि। अब यो अस्थायी भनेको चाहिँ मैले किन भनेको भन्दा फेरि भ्रम नरहोस्, स्थायी चाहिँ फेरि अन्तै लान खोज्या हो क्या हो भन्ने कुरा होइन। प्रदेश सभाको चाहिँ नयाँ अत्याधुनिक संरचना त्यो विराटनगरमै बन्छ, यहीँ हामी बनाउँछौँ। अरू संरचनाहरू कसरी मिलाउने भन्ने कुरा हामी भोलि तय गर्छौँ। तर प्रदेश सभाको हकमा प्रदेश सभाको यो अहिले अस्थायी भवन हाम्रो यहाँ बन्दैछ। हामी अर्को नयाँ संरचना नबनेसम्म त्यो सभामा हामी बस्छौँ। त्यसपछि उपयुक्त जमिन जग्गा खोजेर
सबै कुराको चाहिँ डिजाइन गरेर हामी चाहिँ नयाँ संरचना हामी बनाउँछौँ। म यति कुरा यो संशोधनको सन्दर्भमा राख्न चाहन्छु। त्यसपछि नेपाली कङ्ग्रेसको तर्फबाट मान्य सदस्य शेखर चन्द्र थापाले प्रतिनिधित्व गर्दै संशोधनहरू पेश गर्नुभएको छ। हामीले जुन मतलब चाहिँ आर्थिक वृद्धि दरको प्रक्षेपण हामीले यहाँ उल्लेख गरेका छौँ, यो केन्द्रीय तथ्याङ्क विभागले प्रक्षेपण गरेको तथ्याङ्क नै यहाँ राखिएको हो। जस्तो कि 77-78मा राष्ट्रिय हाम्रो आर्थिक वृद्धि दर चाहिँ राष्ट्रिय चाहिँ 2.31 हो भने प्रदेशको चाहिँ 3.41 हो। त्यसै कारणले हामीले यो कुरालाई हामीले त्यसका आधारमा यहाँ हामीले यो उल्लेख गरेका छौँ। म यो स्पष्ट पार्न चाहन्छु। त्यसपछि अघि मैले भने खोप चाहिँ अनिवार्य शर्त हो, यो पहिलो कुरा हो। यो सँगसँगै अरू उपायहरू पनि हुन्। खोप भनेर हामीले मास्क नलाउँ अनि सेनिटाइजर नलाउँ, दूरी कायम नगरौँ, जताभावी गरौँ, यस्तो होइन। यी सबै अरू उपायहरू सहित खोपमा फोकस गर्ने हो, खोपमा जोड दिने हो। यो कुरामा चाहिँ सरकार चाहिँ सहमत छ। त्यसपछि यो कोषको व्यवस्थाको बारेमा मैले अघि नै स्पष्ट पारिसकेँ। यो अति विपन्न गरिब वर्गको लागि एउटा छुट्टै कोष खडा गर्ने हो र यसलाई प्रभावकारी रूपमा सेवा चाहिँ प्रवाह गर्ने हो। यसमा हाम्रो कुराहरू नमिल्नुपर्ने त्यस्तो केही पनि छैन। बुँदा नम्बर 45मा यो कोखदेखि शोकसम्म थप्नुपर्छ भनेको रहेछ। यो मजाले थप्न सकिन्छ मानज्यू। अब त्यसपछि एउटा बुँदा चाहिँ अब थप राख्नुभएको रहेछ। यो बुँदा पनि नराम्रो छैन। यो ग्रहण गर्न योग्य नै छ। यसलाई मिलाएर राख्न सकिन्छ भन्दा नेपाली काङ्ग्रेसको लगभग सबै यो सम्बोधन चाहिँ हुने कुरा मैले गरेँ। अब यसरी नम्बर 1 जयराम मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। उहाँले आफ्नो यस नीति कार्यक्रमलाई समर्थन गर्दै आफ्नो एउटा मतलब जुन संशोधन प्रस्ताव राख्नुभयो त्यसलाई मैले सम्बोधनै गरिसकेँ। अब मोहन कुमार खड्का मान्यज्यूले राख्नुभएको कुराहरूको बारेमा मैले स्पष्ट चाहिँ राखिसकेँ। लगभग यसबाट यो सम्बोधन हुन्छ र नेपाली कङ्ग्रेसको तर्फबाट राखेका संशोधनहरू लगभग सबै सम्बोधन हुने कुरा मैले राखेँ। यसरी यो नीति र कार्यक्रममाथि 2 दिन हामीले छलफल गऱ्यौँ। उठेका जिज्ञासाहरू, उठेका विषयहरूको पनि मैले स्पष्ट पार्ने काम मैले गरेँ। त्यसपछि संशोधन प्रस्तावहरूका बारेमा पनि मैले आफ्नो तर्फबाट स्पष्ट पार्ने सम्बोधन गर्ने कुरा मैले गरेँ र यसरी सबै मान्य सदस्यहरूले संशोधनको माध्यमबाट र अन्य माध्यमबाट जुन विचार, भावनाहरू, सुझावहरू, आलोचनाहरू, मार्गदर्शनहरू राख्नुभयो, म त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब निश्चय नै अब बाध्यताले विपक्षमा विरोधमा बोल्नुपर्ने कुरा एउटा छ नै। यो संसदीय मतलब चाहिँ परम्परामा हामीले अभ्यास गरेको कुरा हो। यसले हामीले अन्यथा लिनु पनि हुँदैन। तर यो नीति कार्यक्रम फेरि हाम्रो नीति कार्यक्रम हो। यो कुनै न कुनै हिसाबले मतलब चाहिँ यसको समर्थन भएको छ। जस्तो छलफलमा मानिसहरूले भाग लिनुभयो, कन्टेन्टमा काहीँ कतै खारेज, विरोध, आपत्ति केही पनि गर्नु भएन। अब संशोधन त राख्नै पर्ने अब यो व्यवस्था छ, त्यो अभ्यास छ, प्रचलन छ। त्यो प्रचलन पुरा गर्नको निम्ति मान्य सदस्यहरूले संशोधन प्रस्ताव राख्नुभयो। यसमा केही छैन, यो सामान्य कुरा हो। यसरी चाहिँ सबै हिसाबले चाहिँ सरकारको नीति कार्यक्रमको चाहिँ समर्थन भएको नै बुझ्छु, म देख्छु।
यसरी यो दस्तावेजलाई कसरी कार्यान्वयन योग्य बनाउन सकिन्छ चिन्ता त्यति मात्रै हो। त्यही चिन्ता यहाँ व्यक्त भएको। सरकारले पनि त्यही चिन्ता राखेको छ। यत्रो महामारी छ, सारा छ, असहज खालको चाहिँ अवस्था छ। त्यति हुँदाहुँदै पनि फेरि हामी चुप लागेर पछाडि हटेर बस्ने कुरा पनि भएन। हामीले परिस्थितिलाई काबुमा राखेर अगाडि बढ्न सकिन्छ। यो बिस्तारै मतलब चाहिँ महामारी कम हुँदै जान्छ, परिस्थिति अनुकूल हुँदै जान्छ। त्यसकारण महत्त्वाकांक्षा बोकेर हामीले नाराहरू, कार्यक्रमहरू त्यसै गरी मतलब यो वर्षभित्र गर्न सकिन्छ, हामीले त्यस प्रकार राखेका छौँ। त्यसैले सबै परिस्थितिहरूलाई ध्यान दिएर नै यो नीति र कार्यक्रम प्रस्तुत गरिएको छ। यसको अनरसिप यस सभाले लिनुपर्छ। यसको स्वामित्व ग्रहण नगरिकन, अनरसिप नलिकन यो कार्यान्वयन चाहिँ हुन सक्दैन। म त्यो कुरा राख्न चाहन्छु। यस बिचमा नेपाली राजनीतिमा घटेका राजनीतिक घटनाक्रमहरूले केही अस्वस्थताहरू पैदा गरेको छ। त्यो हामीले भोगेका छौँ। कुनै न कुनै रूपबाट हामी प्रभावित हुनु पर्यो नै, त्यो स्वाभाविक कुरा हो। त्यो यसमा अन्यथा लिनुपर्ने र यसको जम्मै दोष हामीले बोक्नुपर्ने केही पनि छैन। हाम्रो केही दोष छैन। राजनीतिमा घटनाक्रमहरू नयाँ ढङ्गले विकास भए, त्यसको प्रभाव पर्यो। हामी राजनीतिक प्राणी हो, हामीहरूको केही पनि दोष छैन। परिस्थितिलाई थिक्र्याउने, त्यसलाई सङ्ल्याउने जिम्मा हाम्रो हो। परिस्थिति थिक्रिँदैछ, सङ्लिँदैछ, ट्र्याकमा आउँदैछ। हामी त्यस प्रकार अगाडि बढिराखेका छौँ। संविधानको रक्षा गर्ने जिम्मा पनि हाम्रो छ। संहिताको कार्यान्वयन गर्ने जिम्मा पनि हाम्रो काँधमा छ। संहितालाई संस्थागत गर्ने जिम्मा पनि हाम्रो काँधमा छ। समृद्धि पस्कने जिम्मेवारी पनि हाम्रो काँधमा छ। यसरी राष्ट्रलाई बलियो बनाउने, समृद्ध बनाउने जिम्मेवारी पनि हाम्रो काँधमै छ। आज जनताको चाहनाले, ऐतिहासिक आवश्यकताले, समय र परिस्थितिको चाप र मागले हिजो तत्काल नेकपा एमाले, तत्काल माओवादी केन्द्र चुनावका बेलामा हामी गठबन्धनमा जुट्यौँ, राम्रो परिणाम ल्यायौँ। त्यसलाई एकतामा हामीले गठबन्धनलाई रूपान्तरण गऱ्यौँ। झन् 3 वर्ष सरकारमा हामीले बडो राम्ररी सहकार्य गऱ्यौँ। तर आज परिस्थितिले, घटनाक्रमले हामी अलग हुनु परेको छ। तर यसको अर्थ अब फेरि नेकपा एमाले र माओवादी केन्द्रको भेट हुँदैन? पक्कै पनि हुन्छ। राजनीतिमा सबै सम्भावनाहरूका ढोकाहरू खुल्ला हुन्छन्। अनि राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन पनि भनिन्छ। त्यसैले फेरि बाटो ढोकाहरू खुल्ला छन्। हामी फेरि एकै ठाउँ उभिन सक्छौँ। हाम्रो बिचमा राम्रो सहकार्य हुन सक्छ। परिस्थितिले त्यहाँ हामीलाई पुर्याउँछ। हिजो हामी लोकतन्त्र, गणतन्त्रका लागि, प्रजातन्त्रका लागि नेपाली कङ्ग्रेस, सबै वाम शक्तिहरू हामी एक ठाउँमा उभिएरै लड्यौँ। आज यत्रो महत्त्वपूर्ण ठुला उपलब्धि र सफलताहरू हासिल भएका छन्। हामी एक नभइकन, हामी सँगै अगाडि नबढिकन मुलुकको लोकतन्त्रको, गणतन्त्रको भविष्य सुनिश्चित हुन सक्दैन। त्यसैले म सबैलाई सकारात्मक हुनको निम्ति आग्रह गर्न चाहन्छु। आज नेकपा एमाले एक ढिक्का भएर, एकताबद्ध भएर अगाडि बढ्ने बिन्दुमा आइपुगेको छ। यसबिचमा जे भयो त्यो भइसकेको छ। त्यसको समीक्षा गर्ने, मूल्याङ्कन गर्ने र अगाडि बढ्ने एउटा समय छ। हामी त्यो गर्दै जान्छौँ। देशको सबैभन्दा ठुलो दलको हैसियतमा नेकपा एमालेलाई फुट्ने सुविधा छैन र थिएन। आज जनताको दबाब, कार्यकर्ताको दबाब, मतदाताको दबाब अनि
न्यायालय समेतले ठहर गर्यो कि नेकपा एमाले एक ढिक्का हुनुपर्छ। असाध्य राम्रो कुरा। आज हामी एकताबद्ध भएर सबै दलहरू बलियो हुनुपर्छ, नेकपा एमाले मात्रै होइन, अरू दलहरू पनि बलियो हुनुपर्छ। टुटफुटले राम्रो गर्दैनन्। त्यसैले हामी समीक्षा गर्दै जाउँला, मूल्याङ्कन गर्दै जाउँला, इतिहासले पनि त्यो गर्दै जानेछ। त्यसैले म नेकपा एमालेको एउटा समग्र एकता र त्यो एकताको निम्ति आफ्नो आफ्नो भूमिका खेल्नको निम्ति म सम्पूर्णलाई आह्वान पनि गर्न चाहन्छु। र सबै दलहरू पनि आफ्नो आन्तरिक जीवनलाई अझ मजबुत बनाउँदै, एकताबद्ध बनाउँदै, लोकतन्त्रको सुदृढीकरणको निम्ति, संहिताको संस्थागत विकासको निम्ति त्यसै प्रकारले लाग्नु पर्दछ भन्ने कुराहरू समेत राखेर म अन्तिममा यो वार्षिक नीति तथा कार्यक्रम जो आगामी वर्षको निम्ति सरकारले प्रस्तुत गरेको छ, 2 दिन भए पनि हामीले गहन छलफल गरेका छौँ। प्रतिनिधिमूलक ढङ्गबाट महत्त्वपूर्ण चाहिँ विचार सुझावहरू प्राप्त भएका छन्। यो असाध्य नै ग्रहण गर्न लायक विचार र भावनाहरूको रूपमा मैले त्यसलाई लिएको छु। यसरी सबै मान्य सदस्यहरूलाई धन्यवाद व्यक्त गर्दै यो नीति र कार्यक्रमलाई सर्वसम्मतिले, किनभने नेपाली काङ्ग्रेसको सबैजसो नै मैले सम्बोधन गरेँ, माओवादी केन्द्रको तर्फबाट पनि पेश भएका अलिकति मान्यज्यूलाई चित्त नबुझ्या हुनसक्छ, किन जम्मा यो पनि हटाउने त्यो पनि हटाउने भन्नुभयो हुनाले केही बुदाहरू चाहिँ नहटिने खालको चाहिँ स्थिति छ त्यसमा। त्यसो भएर तर मैले सबै कुराहरूको चाहिँ बारेमा मैले स्पष्ट पनि पारेँ। त्यसमा त्यस्तो अप्ठ्यारो हुनुपर्ने मैले त्यस्तो देख्दिनँ। त्यसपछि हाम्रो जयराम मान्यजी, उहाँको सम्बोधन मैले गर्न नै सकेँ। अनि हाम्रो चाहिँ राष्ट्रिय प्रजा पार्टीका हाम्रो मान्यजी हुनुहुन्छ, हाम्रो लिम्बुवान राष्ट्रिय मोर्चा कि नाम अलिकति तलमाथि भइगयो, सङ्घीय लोकतान्त्रिक लिम्बुवान मोर्चा, राष्ट्रिय मोर्चा का मान्य सदस्यहरू हुनुहुन्छ, उहाँहरूको पूर्ण समर्थन छ। म उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गरेर फेरि अन्तिममा एकपटक सर्वसम्मतिले यो नीति र कार्यक्रमलाई पास गरिदिनुको निम्ति हार्दिक अपिल गर्दछु र आफ्नो भनाइलाई म टुङ्गाउन चाहन्छु। धन्यवाद।